नमस्कार। कार्यक्रम अलग धारमा यहाँलाई हामी हार्दिक स्वागत गर्छौँ। दर्शक, सरकारले आर्थिक वर्ष 2077-78 का लागि 14 खर्ब 74 अर्बको अनि 64 करोड रुपैयाँको बजेट ल्याएको छ। यो चालु आर्थिक वर्षको भन्दा 58 अर्ब कम बजेट हो। आज हामी यही बजेटको विशेषता र चुनौतीहरू केलाउँदैछौँ आजको अलग धारमा। त लागौँ आजको प्रस्तुतितर्फ। अब आजको प्रस्तुति दर्शकवृन्द हो। दर्शकवृन्द, पछिल्लो 2 महिनाको अवधिमा कोभिड-19 का कारण सबै क्षेत्र तहस नहस बनेको छ। अहिले यी सबै क्षेत्रको पुनरुत्थान गर्नु अहिलेको मुख्य चुनौती हो। सँगसँगै मुलुकलाई आर्थिक निर्भरताको बाटोमा लैजाने प्रतिबद्धता अनुसारको परिणाम निकाल्न अहिले एकसाथ लाखौं बेरोजगार नागरिकहरूलाई रोजगारीको अवसर दिनुपर्ने चुनौती समेत सरकार सामु तेर्सिएको छ। बजेटको स्रोत र प्राथमिकतामा समस्या नै समस्या। साधारण खर्च नघटाए अर्थतन्त्र टाट पल्टने जोखिम। लाखौं नागरिक रोग भन्दा बढी भोकले मर्ने त्रासमा। आगामी आर्थिक वर्षका लागि सरकारले सार्वजनिक गरेको बजेटको स्रोत र प्राथमिकताका विषयमा सरकारभित्रैबाट आलोचनात्मक टीका टिप्पणी भइरहेका छन्। विशेष गरी पेट्रोलियम पदार्थ र विद्युतीय सवारी साधनको भन्सार शुल्क वृद्धि, स्वास्थ्य क्षेत्रमा विनियोजन गरिएको बजेट अनि रोजगारी सिर्जना गर्ने प्राथमिकताका विषयमा सबैभन्दा बढी सरकारको आलोचना भएको छ। तर सरकारले विद्युतीय सवारी साधन आयातमा भन्सार सुविधा दिँदै पेट्रोलियम पदार्थको खपत निरुत्साहित गर्ने पुरानो प्रतिबद्धता प्रस्तुत बजेटमा बिर्सिएको यथार्थ अझै पनि स्वीकार गरेको छैन। पेट्रोलको आयात कम गर्नलाई विद्युतीय गाडी आयात गर्ने अनि त्यो चाहिँ 2 वर्षको पेट्रोलियमको आयात जति चाहिँ त्यो पेट्रोलियमबाट नचल्ने विद्युतबाट चल्ने गाडीले नै खाइदिने हुँदा त हाम्रो नीति त विवेकपूर्णै भएन। त्यसो हुनाले अहिले पनि पेट्रोलियम पदार्थबाट चल्ने गाडी भन्दा विद्युतीय गाडीहरू केही सस्तो हुने गरी भन्सारका दरहरू कायम गरिएको छ। त्यो सस्तो हुने काम गरिरहँदाखेरि सार्वजनिक सवारीका साधनमा त यसै पनि कम छ, 10% छ र निजी सवारी साधनहरू विद्युतीय गाडीहरू ल्याउँदाखेरि हामीले पेट्रोलियम पदार्थबाट चल्ने गाडी भन्दा सस्तो होस्, तर यति धेरै सस्तो नहोस् कि अत्यन्त महँगा गाडीहरू अत्यन्त धेरै मूल्य तिरेर ल्याउने स्थितिमा फेरि व्यापार घाटालाई प्रतिकूल असर परोस्। त्यस्तो पनि हुन दिनु भएन भनेर यो व्यवस्था गरिएको हो। विद्युतीय सवारी साधनको आयात बढाउने घोषणा गरेको सरकारले आर्थिक वर्ष 77-78 को बजेटमा विद्युतीय गाडीमा भन्सार शुल्क 10% अनि भ्याट 13% लगाउने घोषणा गरेको छ। जेठ 15 गते संघीय संसदमा प्रस्तुत बजेटमा 80% सम्म भन्सार शुल्क लाग्ने उल्लेख छ। गाडीको क्षमता अनुसार 40 देखि 80% सम्म अन्तशुल्क समेत विद्युतीय सवारी साधनमा लाग्नेछ। विद्युतीय गाडीमा अहिले भन्सार शुल्क अनि भ्याट सहित मूल्यको 22 देखि 24% मात्रै राजस्व तिर्नुपर्ने व्यवस्था विपरीत सरकारले गाडीको मूल्यको 125% सम्म राजस्व तिर्नुपर्ने अवस्था सिर्जना गरेपछि व्यवसायीहरूले विरोध गरेका छन्, जुन क्षेत्रमा ठूलो लगानी भइसकेको छ। सरकारले केही विषयहरू जस्तो विद्युतीय सवारी साधनहरूको प्रयोगलाई उच्च प्राथमिकता दिने घोषणा गर्दै तद अनुरूप महसुल दरहरूमा उच्च छुट दिँदै आएको सन्दर्भमा अटोमोबाइल व्यवसायीहरूले पनि त्यसको अनुसरण गर्दै विद्युतीय सवारी साधनहरूको सहज आपूर्ति लगायत त्यसका लागि आवश्यक पर्ने वर्कसप चार्जिङ स्टेसनहरू स्थापित गर्न आफ्नो लगानी बढाउँदै लगेका थिए। तर सरकारले आफ्नो पूर्व घोषणा व्यवस्था गर्दै विद्युतीय सवारी साधनहरूमा पनि डिजेल र पेट्रोलका गाडीहरू जस्तै उच्च महसुल दर लगाएको कारण त्यसै पनि महँगा विद्युतीय सवारी साधनहरूको मूल्य डिजेल र पेट्रोलका गाडीहरूभन्दा महँगो हुन पुगेकोले आम व्यक्तिले यस्ता विद्युतीय सवारी साधनहरू खरिद गर्नै नसक्ने
अवस्था उत्पन्न भएको छ। यता विश्व अर्थतन्त्रलाई नजिकबाट विश्लेषण गरिराखेकाहरूले पनि 7% आर्थिक वृद्धिको लक्ष्य राखेको प्रस्तुत बजेट कार्यान्वयनमा प्रशस्तै चुनौती रहेको औँल्याएका छन्। कोभिड-19 का कारण सम्पूर्ण विश्वको अर्थतन्त्र तहस नहस भइराखेको अवस्थामा रेमिटेन्समा निर्भर नेपालको अर्थतन्त्र सम्हालिनै नसकिने अवस्थामा पुग्ने विज्ञहरूको विश्लेषण छ। समयमै सरकारले यो सम्भावित जोखिम सम्बोधनका लागि कार्यक्रम लागू नगरेमा नेपालको अर्थतन्त्र टाट पल्टिन सक्छ। रोजगारी गुमेको छ, जसको आम्दानी बन्द भएको छ। रेमिटेन्स सुक्दै जानाले बजारमा एक प्रकारको चाहिँ लिक्विडिटी, एक प्रकारको क्याश फ्लो, एक प्रकारको साइकल त्यसले क्रिएट गरेको डिमान्ड र त्यो डिमान्डबाट सिर्जना भएको बजार र आयातबाट जन्मिएको राजस्व, यो साइकलले ऐन प्रकारेण मुलुकको खर्च धानिरहेको स्थिति थियो। अबको स्थिति, अब आउने दिनहरू अत्यन्त कठिन हुनेवाला छन्। आधा भन्दा बढ्ता रेमिटेन्स सुक्ने छ भन्ने कुरा चारैतिरबाट आउन थालिसकेका छन्। त्यसको प्रभाव सबभन्दा पहिले त ती जसले कमाउँथे तिनको खल्तीमा पर्नेवाला छ र त्यसको प्रभाव बजारमा पर्नेवाला छ। कोरोना महामारीका कारण चैत 11 पछि लगातार बन्दाबन्दीमा बसिराखेका बहुसंख्यक नागरिकको आर्थिक क्रियाकलाप यति बेला ठप्प छ। आन्तरिक श्रम बजारबाट 60 लाख भन्दा बढीले रोजगारीको अवसर गुमाइरहेका छन्। विश्व बजारमा संकुचित अवस्थामा श्रमिक रहेका छन् अनि लाखौं नेपाली विस्थापित भइराखेको अवस्था छ। उनीहरूलाई तत्काल उद्धार गर्नुपर्ने अनि व्यवस्थापन गर्नुपर्ने र यसका लागि बजेटको ठूलो हिस्सा खर्च गर्नुपर्ने अवस्था छ। लकडाउन भइसकेपछि पनि हामीले 1,12,000 भित्राइसक्यौँ भने यहाँ अन्यथा सोच्नुपर्ने कुरै हुँदैन। भारतीय नागरिकहरू पनि यहाँ अड्किनु भएको छ। सामान्यतया हाम्रो सोच के थियो भने यो त एउटा विश्वव्यापी महामारी हो, यस्तो बेलामा राष्ट्रहरूका केही साझा दायित्वहरू पनि हुन्छन्। मैले मेरो मात्रै नागरिक हेर्छु, अर्काको हेर्दिनँ भन्नु मिल्दैन। त्यस भएर हामीले समझदारी बनाएका थियौँ, जो जहाँ छ त्यही सहयोग गरौँ। त्यही अन्तर्गत हामीले 1 लाखभन्दा बढी भारतीय नागरिकहरूलाई यहाँ संरक्षण दिइरहेका छौँ। कति उहाँहरू क्वारेन्टाइनमा हुनुहुन्छ, क्वारेन्टाइनमा नभएकाहरू पनि विभिन्न ढङ्गले उहाँलाई हामीले सुरक्षा दिएका छौँ। ठाउँमा राहतहरू पुर्याइरहेका छौँ। यस्तो बेलामा आफ्नो नागरिक अर्काको नागरिक भन्नु मिल्दैन। भारतबाट पनि हामीले त्यही अपेक्षा गरेका हौँ। तर खास गरेर पछिल्लो समय भारतले आफ्ना नागरिकहरूको लागि यो श्रमिक रेल भनेर चलाइसकेपछि त्यसपछि सबै कुराहरू खलबलियो अनि हाम्रा नागरिकहरू सीमामा आउनु, सीमामा आइसकेपछि अब नल्याउनु सम्भव भएन। त्यसले अब हाम्रो आन्तरिक प्रबन्धलाई पनि अलिकति खलबलाएको छ। सङ्क्रमणको जोखिम पनि वात्तै बढेको छ। तर पनि अब यसमा कुनै अन्यथा यसलाई लिनुपर्ने, यसमा चाहिँ नेपाल त्यही पनि अहिले सरकारको निर्णय अनुसार गर्ने हो। यसमा सशस्त्र प्रहरीले रोक्यो, प्रहरीले दुर्व्यवहार गर्यो भन्ने त कुरै भएन। सरकारले खोल भनिदिएपछि उसले खोलिदिन्छ, रोक भनेपछि रोक्छ। यसमा चाहिँ व्यक्तिगत रूपमा कुनै संरचनालाई दोष दिनु उपयुक्त हुन्न जस्तो मलाई लाग्छ। आर्थिक वर्ष 77-78 का लागि 14 खर्ब 74 अर्ब 64 करोड रुपियाँको बजेट ल्याएको सरकारले स्वास्थ्य उपचार र पूर्वाधार क्षेत्रमा 90 अर्ब 69 करोड रुपियाँ विनियोजन गरेको छ। जबकि कोरोनाको बृहत परीक्षण, क्वारेन्टाइन व्यवस्थापन, उपचार तथा नागरिकको उद्धारमा राज्य कोषको ठूलो हिस्सा तत्काल खर्च हुने अवस्था छ। कोरोनाको कहर बढ्दै गएको अवस्थामा सडक अनि सदनमा सरकारमाथि अलपत्र नागरिकको उद्धारका निम्ति निरन्तर दबाव समेत परिराखेको छ। नागरिकहरू कोरोनाको महामारीसँगै भोकले मर्न थालेका छन्। यो प्रस्तुत बजेटले कतै पनि सम्बोधन नगरेको गम्भीर विषय हो। विदेशमा अप्ठ्यारोमा परेका नेपालीलाई उद्धार गर्ने सन्दर्भमा तत्काल पहल कदमी गर्न सरकारलाई अपिल गर्ने निर्णय गरेको छ। रेमिटेन्स आफ्नो अनुकूल अवस्था हुँदा खर्बौंको रेमिटेन्स पठाएर मुलुकको अर्थतन्त्रलाई भर्तेक गरिरहेका नेपालीहरू अप्ठ्यारोमा पर्दै गर्दा राष्ट्रले अभिभावकको भूमिका निर्वाह गरेर उद्धार गर्नुपर्ने कर्तव्य पूरा नगर्नु, यसलाई गम्भीरतापूर्वक नेपाली कांग्रेसको बैठकले लिएको छ। अझै यो संक्रमण बढ्यो भने यो देशले धान्न, यो बजेटले धान्न सक्छ कि सक्दैन, दृष्टि नै पुर्याएको छैन। अहिले तुरुन्त गर्नुपर्ने, अहिले इमिडिएट गर्नुपर्ने महामारी भएको बेला, लकडाउन भएको बेला के अरे जनताप्रतिको दायित्व त्यो चाहिँ निर्वाह गरिरहेको छैन।
अनि के बजेट बेकारमा 3 घण्टा वाचन गरेर बजेट 2 महिना लकडाउन भइसक्यो, मर्नु न बाँच्नु दोधारमा जनता चाहिँ अहिले चाहिँ भइरहेको छ। त्यसैले के भन्ने, यो अवस्था छ सभामुख महोदय। यहाँ बजेटमा भन्छ नीति कार्यक्रममा कोही चाहिँ भोकै हुँदैन र के अरे कोही भोकै रहँदैन र मर्नु चाहिँ पर्दैन। यहाँ मरिरहेको छ नि नारा चाहिँ कागजमा लेखेर भाषण भइरहेछ। यहाँ सभामुख महोदय दुनियाँले थाहा छ नि, यहाँ त मर्यो नि त, भोकै खान नपाएर मर्यो नि त। 70 को तोमलर सदा मुसहर मर्यो, भोकै भोकै मर्यो, राज्यलाई कानमा पुगेन सभामुख महोदय। चालू आर्थिक वर्षको भन्दा 58 अर्ब कम आकारको बजेट ल्याएको सरकारले चालू वर्षको संशोधित आर्थिक वृद्धिसँग मेल नखाने अङ्कको आर्थिक वृद्धिको लक्ष्य राखेको छ, जुन कोरोना कहरका कारण थिलो भनेको अर्थतन्त्रको अघिल्तिरको अर्को गम्भीर चुनौती हो। अर्थमन्त्रीले 2.3% को वृद्धिको जुन प्रक्षेपण गर्नुभयो, यो हाम्रो CBS को प्रक्षेपण हो, तर IMF-ले 1% भनेको छ र विश्व ब्याङ्कले 1.7% भनेको छ। त्यसैले आगामी दिन भयावह हुनेवाला छ। यसको बीचमा पनि अर्थमन्त्रीले समष्टिगत आर्थिक स्थायित्व अधिकांश सूचकहरू सकारात्मक छन् भन्नुभएको छ। अब यो कसरी भन्नुभयो र उहाँ मात्रै होइन, सायद हामी सबैको एउटा दृष्टिकोणको अभाव भइकन हाम्रो मिडियाको पनि मैले समाचारहरू सुन्छु, हेडलाइनमा संयमित बजेट भनेर आएको छ र हाम्रा धेरै अर्थशास्त्रीहरूले यो सन्तुलित बजेट कम महत्त्वाकांक्षी भनिराख्नु भएको छ। तर मलाई यसरी सोचेर हामीले यो सङ्कटबाट पार पाउन सक्दैनौँ। त्यसैले हामीले आत्मसाक्षी राखेर भन्नुपर्छ, यो बजेटले सामान्यतया गरेको छ, केही गरेन भन्न हुँदैन। म अर्थमन्त्रीको सम्मान गर्छु। हामी मध्ये भएका अहिलेका अर्थशास्त्रीहरूमध्ये सायद यो हाउसमा भएका विज्ञहरूमध्ये 1 नम्बर नै उहाँ हो विज्ञताको हिसाबले, त्यसले उहाँको म सम्मान गर्छु। तर यो सङ्कट समाधान गर्ने यो घडीमा जुन आउनु पर्थ्यो त्यो ढङ्ग आएन, यो परम्परागत ढङ्गले नै यो आयो। प्रशासनिक खर्च र सार्वजनिक खर्चमा मितव्ययिता अपनाउने घोषणा गरेको सरकारले भारततर्फको खुल्ला सिमानालाई देखाएर बजार मूल्यमा नकारात्मक असर पर्ने ढङ्गले पेट्रोलियम पदार्थमा समेत भारी भन्सार दर थोपरेको छ, जसको प्रत्यक्ष असर मूल्य वृद्धिमा पर्नेछ। राज्यका उपलब्ध संयन्त्र प्रभावकारी ढङ्गले परिचालन गर्न नसक्दा सृजित समस्याको बोझ समेत सरकारले आम नागरिकको थाप्लोमा थोपरेको छ। पूर्वाधार विकास करको दायरा परिमार्जनका नाममा पेट्रोलियम अनि डिजेलमा लिँदै आएको पूर्वाधार विकास कर बढाएर प्रति लिटर 10 रुपियाँ पुर्याइएको छ। नेपाल आयल निगमलाई भारी मात्रामा मुनाफा राखिएको छ। यसअघि आर्थिक वर्ष 73-74 को बजेट भाषणपछि सरकारले बुढी गण्डकी जलविद्युत आयोजना निर्माणका लागि भन्दै पेट्रोल अनि डिजेलमा 5 रुपियाँ पूर्वाधार विकास कर लिँदै आएको थियो। अहिले भारतमा इन्धन तस्करी बढेको बहाना देखाएर सरकारले पुनः इन्धनमा कर बढाएको छ। स्वदेशी छापाखाना उद्योगलाई संरक्षण गर्ने भन्दै आयातित पुस्तकमा लगाएको कर पनि सरकारले यथावत राखेको छ, जसको चौतर्फी आलोचना भइराखेको छ। हामीलाई सीमावर्ती क्षेत्रमा कारोबार सम्हाल्न अथवा अव्यवस्थित कारोबारलाई व्यवस्थित गर्न कठिनाइ हुन्छ। अहिले नेपाल र भारतको बीचमा पेट्रोलियम पदार्थको करको दरमा अत्यन्त धेरै फरक भएको हुनाले नेपालमा पेट्रोलियम पदार्थ छिमेकी सीमा पारी भन्दा धेरै सस्तो, अवस्था हेरी 20 रुपियाँदेखि 30 रुपियाँसम्म नेपालमा सस्तो हुने, जसले गर्दा नेपालको सीमा क्षेत्रबाट अत्यन्त धेरै पेट्रोलियम पदार्थ चोरी निकासी हुने अथवा सवारी साधनै यता आएर लिएर जाने स्थिति हो। हामीले यो अवस्थालाई सम्बोधन गर्न केही समय अगाडि पूर्वाधार विकास करमा 5 रुपियाँ थप्यौँ र 10 रुपियाँ बनायौँ। त्यो यथावतै छ, तर त्यसपछि पनि अहिले करिब 22 देखि 25 रुपियाँ हाम्रो सीमावारी पारी पेट्रोलियम पदार्थको मूल्यमा फरक छ। त्यसो हुनाले त्यो मूल्यलाई कमसेकम 10 रुपियाँ चाहिँ कम गरौँ भनेर 10 रुपियाँ औसतमा चाहिँ बढ्ने गरी यो चाहिँ आयात मूल्य चाहिँ बढ्ने गरी त्यो गरिएको छ। कोभिड-19 का कारण मुलुकको सबै क्षेत्र तहस नहस छ।
जसको पुनरुत्थान गर्नु अहिलेको अर्को गम्भीर चुनौती हो। तर मुलुकलाई आर्थिक निर्भरताको बाटोमा लैजाने अनि समाजवाद उन्मुख दिशामा अघि बढाउने घोषणा गरेको सरकारले बजेटमा संघीयताको मर्म अनि भावना कतै पनि सम्बोधन नगरेको आवाज संघीय संसदमा समेत उठेको छ। त्यसैले पनि न हाँसको चाल न बकुल्लाको चाल जस्तो बजेटको कार्यान्वयन अर्को चुनौती हो। चालू खर्चमा 64%, 64.4% छ। पुँजीगत खर्च 23.9% छ र बजेट वित्तीय व्यवस्था त्यो 82 आज होला 11.7% छ। त्यो पनि चालुमा खर्चमा जोड दिनुस् त कति विकासमा खर्च हुन्छ? 23.9 ल 24 राख्ने एक थपले र त्यसमा पनि तपाईको मान्यजीहरूलाई थाहा छ कि छैन, मैले सुने अनुसार जति पैसा जान्छ उपभोक्ता समिति बन्छ त्यसमा पिसी काट्छ। अरू के लेनदेन हुन्छ मलाई थाहा छैन। त बजेट कति खर्च हुँदो हो विकासमा? त्यसमा पनि सबै खर्च हुँदैन, सबै खर्च त हुँदैन। अनि विकास कहाँबाट हुन्छ? जनताले राहत कहाँबाट पाउँछ? त्यसैले चाहिँ यो बारेमा छल पर्नु पर्यो। सभामुख महोदयसँग मेरो विनम्र आग्रह के छ भने हाम्रो यो अर्थ प्रणाली उत्पादन जुन सम्बन्ध छ पुँजीवादी छ। सरकारले विनियोजन गरेको बजेटको आकार हेर्दा स्वास्थ्य तथा कृषिलाई केही बढी प्राथमिकता दिए जस्तो देखिएको छ, जसलाई देखाएर सरकारले आफ्नो बचाउ गरिराखेको छ। तर कुल बजेट मध्ये 9 खर्ब 48 अर्ब 94 करोड रुपियाँ चालू खर्च छ। तर राजस्व सङ्कलनको लक्ष्य 8 खर्ब 89 अर्ब 62 करोड रुपियाँ मात्रै छ। यो अवस्थामा घाटा बजेटले डुब्न लागेको अर्थव्यवस्थालाई पार लगाउन हम्मे पर्नेछ। संशोधित अनुमानहरू हेर्दै गएपछि खर्च 37%ले बढ्ने, चालू खर्च 35%ले बढ्ने, अब वित्तीय व्यवस्था 31% छ, त्यसमा केही गर्न सकिन्न। अनि राजस्व 22%ले बढ्ने भन्नुभएको छ। 22%ले राजस्व कसरी बढ्ला? 7% को मुद्रास्फीति स्वीकार गर्नुभएको छ, 7%ले अर्थतन्त्र बढ्छ भन्नुभएको छ। आधार छैन अर्थमन्त्रीजी। फेरि हामी अर्को वर्ष यी उभिँदाखेरि 22% भएन भन्नुपर्छ। तपाईँले पोहोर साल 29% भन्नुभयो, हामीले हुँदैन 12-13 हुन्छ भने 12-13 पनि नहुने अवस्था पछि आएर कोभिडका कारणले भयो। फेरि त्यही बहस गर्नु नपरोस्, मैले त्यो अनुरोध गर्न चाहन्छु। तर प्रभाव के पर्ने हो त्यसको? प्रभाव यो पर्ने हो, तपाईँले भने जस्तै अब 48%ले पुँजीगत खर्च गर्न सकिन्न, बढाउन सकिन्न। 353 भन्नुभएको छ। अघिल्लो वर्ष त्योभन्दा अघिल्लो वर्ष 240 भन्दा बढी हुन सकेन। बरु 3 थको निर्वाचन गर्ने सरकारले 271 अर्ब पुँजीगत खर्च गरेको थियो, त्यो छेउ पनि अहिलेसम्म पुग्नु भएको छैन। 353 बनाउँछु भन्दा त खालि सबै खर्चको 24% पुँजीगत खर्च पनि गर्छु भन्ने एउटा लाज जोगाउने काम मात्रै हो, त्योभन्दा बढी हुन सकेन। चुनौती नै चुनौतीका बीचमा वास्तविकता के हो भने कर प्रणालीबाट साधारण खर्च समेत थिग्न नसक्ने अवस्थामा रहेको सरकारले कर्मचारीलाई तलब भत्ता सहितका साधारण खर्च व्यवस्थापनका लागि समेत वैदेशिक सहायता अर्थात् ऋण वा आन्तरिक ऋणबाट जो गर्नुपर्ने अवस्था छ। 60 अर्ब 52 करोड रुपियाँ वैदेशिक सहायताको अपेक्षा सरकारले राखेको छ। 2 खर्ब 79 अर्ब 50 करोड रुपियाँ वैदेशिक ऋण आउने भन्ने सरकारको आकलन छ। 2 खर्ब 25 अर्ब आन्तरिक ऋण उठाउने लक्ष्य सरकारले राखेको छ, जुन लक्ष्य आफैमा चुनौतीपूर्ण हो। यसको प्रत्यक्ष असर पुँजीगत खर्चमा पर्नेछ। हो दर्शक, सरकारले विनियोजन गरेको बजेटको आकार हेर्दा स्वास्थ्य तथा कृषिलाई केही बढी प्राथमिकता दिए जस्तो पनि देखिएको छ। तर कुल बजेट मध्ये 9 खर्ब 48 अर्ब 94 करोड रुपियाँ चालू खर्च, तर राजस्व लक्ष्य 8 खर्ब 89 अर्ब 62 करोड रुपियाँ रहेको अवस्थामा घाटा बजेटले के डुब्न लागेको अर्थतन्त्रलाई पार लगाउला त? यो प्रश्न महत्त्वपूर्ण छ। यो थियो
आजको अलगधारको बजेट सम्बन्धी विशेष रिपोर्ट। यदि अलगधारलाई कुनै नयाँ सूचना, घटना, रोचक तथ्यहरू छन्, जानकारीहरू छन् भने यहाँहरूले सल्लाह, सुझाव र प्रतिक्रियाहरू दिन सक्नुहुन्छ। त्यसका लागि हाम्रो कार्यालयको टेलिफोन नम्बर 400653 मा कार्यालय समयमा बिदाको दिन बाहेक सम्पर्क गर्न सक्नुहुन्छ। यदि मोबाइलमा सोझै सम्पर्क गर्न चाहनुहुन्छ भने हाम्रो मोबाइल नम्बर हो 9802 00 2006। त्यस्तै यहाँहरूले हामीलाई इमेल मार्फत पनि जानकारी गराउन सक्नुहुन्छ। त्यसका लागि alagdhar@gmail.com मा यहाँहरूले हामीलाई इमेल गर्न सक्नुहुन्छ। त्यस्तै यहाँहरूले हामीलाई फेसबुक र ट्विटरमा पनि लगअन र फलोअन गरेर हेर्न सक्नुहुन्छ। हस् त, आजको अलगधारको सम्पूर्णलाई बिदा दिनुहोस्। नमस्कार।